संसारका विभिन्न देशबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रलाई ख्रीष्ट येशूका नाममा जय मसीह। आशा छ परमेश्वरको अनुग्रहमा तपाईहरु सकुशलै हुनुहुन्छ होला। यो कोरोना भाइरसको कारण विश्वव्यापी रूपले आज हामी आफ्नै घर र कोठाभित्र सीमित रहनु पर्ने अवस्था आएको छ। तापनि भारत र नेपालमा भएका हाम्रा आशा चर्चका विश्वासीहरूका साथसाथै अनलाइनको माध्यमबाट यहाँहरु सामनेमा पनि परमेश्वरको वचन लिएर आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। र हुन त म बसेको ठाउँमा धेरै पटक त यो बिजुली हुँदैन र कति पटक इन्टरनेट पनि हुँदैन। तापनि यो बेला बखतमा यस किसिमले परमेश्वरको वचनबाट यहाँहरुको सामनेमा पनि केही कुरो बाँड्न पाउँदा म धेरै खुसी छु र यस भिडियोमा भाग लिनुहुने सम्पूर्ण मित्रलाई पनि म धन्यवाद दिन्छु। आशा छ तपाईले यसलाई सुरुदेखि अन्तसम्म हेर्नुभयो भने अवश्य पनि आशिष पाउनुहुनेछ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको लागि सुसमाचार कति गहकिलो छ भन्ने कुरा आज यहाँको सामनेमा म राख्न चाहन्छु। पहिलो कुरो रोमी 1 अध्यायको 16 र 17 पदमा पढ्छु। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। सुसमाचार जसले विश्वास गरेको छ उनीहरूको लागि यो बडो गजबको महत्त्वपूर्ण अति नै महँगो चीज हो। सुसमाचार संसारमा कुनै पनि शक्ति, वस्तु र व्यक्तिले प्राप्त गर्न सक्दैन आफैले। यो परमेश्वरले माथिबाट दिनुभएको मानिसको मुक्तिको बाटो हो। पत्रुसले त्यसै कारण हामीलाई भनेको छ, तिमीहरू सुन चाँदी र बहुमूल्य पत्थरबाट किनिएका होइनौ, तर थुमाको रगतबाट, निष्कलङ्क रगतबाट तिमीहरू किनिएका परमेश्वरका प्रजा हौ। आफ्नै थुमाको पुत्रको रगतबाट हामीलाई परमेश्वरले मुक्तिको लागि खरिद्नु भएको छ, किन्नु भएको छ। त्यसकारण मित्र, जसले येशूलाई विश्वास गरेका छौँ, हाम्रो निम्ति सुसमाचार यस्तो गजबको महँगो चीज हो, यस्तो अति नै सुन्दर चीज हो जसको बयान हामी गरेर सिद्ध्याउन सक्दैनौँ। जसै उदाहरणको लागि येशूलाई विश्वास नगर्नु अगाडि त जीवन के हो थाहा पनि थिएन, जीवन किन जिउने त्यो पनि थाहा थिएन, के को लागि यो संसारमा हामी आयौँ, कहाँबाट आयौँ, कहाँ जाँदैछौँ त्यसको पनि कुनै निश्चय थिएन। तर जुन दिन परमेश्वरको अनुग्रहद्वारा सुसमाचारले मेरो दिमागमा प्रवेश गर्यो र पवित्र आत्माको अनुग्रहबाट मेरो हृदय उहाँले खोल्नुभयो र त्यसपछि जीवन जिउने नयाँ तरिका प्रभुले देखाउनु भयो। जीवनको अर्थ पनि खोलिदिनु भयो, जीवनको रहस्य पनि बुझाइदिनु भयो, जीवनमा जिउने रहर पनि थपिदिनु भयो। येशूलाई विश्वास गर्नु अघि त ममा जिउने रहर नै थिएन, तर ख्रीष्ट येशूको सुसमाचार जुन दिन मैले सुने त्यो दिनदेखि नै जीवनमा जिउने रहर आयो। त्यसै कारण यहाँ भनेको छ, विश्वास गर्नेका निम्ति सुसमाचार परमेश्वरको शक्ति हो। यो यस्तो किसिमको शक्ति हो जो संसारमा कहीँ पनि प्राप्त छैन, कसैले प्राप्त गर्न सक्दैन। यो यस्तो किसिमको अलौकिक शक्ति हो जसले यसै संसारमा रहँदाखेरि पनि हामीलाई जीवन दिन्छ, आउने संसारको लागि पनि ईश्वरीय जीवन दिन्छ, अनन्त जीवन। यो यस्तो किसिमको शक्ति हो जसले हामीलाई नरकबाट स्वर्ग रूपान्तरण गरेको छ, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा, शैतानको राज्यबाट यीशु ख्रीष्टको राज्यमा हामीलाई परिणत गरेको छ। हामी मरेका थियौँ, आज जीवन हामीले पाएका छौँ। आज संसारका मानिसहरू यो 2-4 वर्ष अथवा 60-70 वर्षको जीवनको अर्थ पाउनको लागि रुपियाँ पैसा, भ्रष्टाचार, चोरी डकैती, यहाँसम्म कि यो गरिबलाई बाँड्नको लागि दिएका चामलहरूबाट पनि भ्रष्टाचार गरेर आफ्नो घरमा राख्नेहरू पनि हामी देख्दछौँ। भ्रष्टाचार गरेर निकै ठुल्ठुला महल बना, गाडी किन, तर जब तिनीहरूको अन्त्य आउँदछ, जब तिनीहरू 60-70 अनि जीवनको अन्तिम घडीतिर आउँदाखेरि उनीहरूलाई थाहा हुन्छ उनीहरू एक किसिमको डरलाग्दो अन्धकारतिर धकेलिरहेका छन्। तर जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, ऊ जति ऊ वृद्धावस्थामा जाँदै जान्छ, जब ऊ संसारबाट बिदा हुने दिन उसको नजिक आउँदछ, तब उसमा अझ बढी उत्तेजना आउँछ। किनभनेदेखि हाम्रो निम्ति मृत्यु डरलाग्दो चीज होइन। मृत्यु त यस्तो किसिमको
यात्रा हो जसको लागि हामी सब तयारी गर्दैछौँ र त्यो दिन जब आउनेछ हामी सहर्ष साथ खुसी साथ परमेश्वरको राज्यमा परिणत अनन्तकालको लागि हुनेछौँ। त्यो शक्ति सुसमाचारमा छ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू मात्रै त्यस्तो किसिमले निर्धक्क भएर मृत्युलाई अगाल्न सक्छन्। त्यो शक्ति सुसमाचारमा भएको कारण हाम्रो जीवनमा आज प्रभुले यो उद्धारको काम गर्नुभएको छ र यो शक्तिले हामीलाई परमेश्वरसँग ठिक सम्बन्ध कायम गर्नको लागि मद्दत गरेको छ। यहाँ यसरी भनेको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता चाहिँ जो सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। अब यहाँनिर यो धार्मिकता भन्ने शब्द कहिलेकाहीँ धर्म कर्मसँग बढी जोडिदिन्छ। अङ्ग्रेजी शब्द अझै यसलाई राम्रोसँग सम्झनको लागि मद्दत गर्छ। जो अङ्ग्रेजी भाषा बुझ्छन् राइचसनेस भन्छ अथवा राइट रिलेसनसिप, ठिक सम्बन्ध। परमेश्वरसँग हाम्रो सम्बन्ध विच्छेद भएको थियो, बिग्रेको थियो, टुटेको थियो पापको कारण। तर येशू ख्रीष्टको सुसमाचारले हामीलाई त्यो टुटेको सम्बन्ध अब फेरि पुनर्स्थापना गरिदिएको छ। हाम्रो परमेश्वरसँग मिलाप भएको छ, राइट रिलेसनसिप। आज परमेश्वरसँग राइट रिलेसनसिप नभएको कारण नै मानिसहरू दुनिया चिज वस्तु जनावर व्यक्ति इत्यादि कुराहरू पुजिरहेका छन्, किनभने उनीहरूको राइट रिलेसनसिप भएको छैन। खोजिरहेछन् कहाँबाट हामी परमेश्वरसँग सही सम्बन्ध कायम गर्न सक्छौँ। आफ्नै प्रयासमा छन् उहाँहरू। तर जसले ख्रीष्ट येशूको सुसमाचार सुनेर विश्वास गरेको छ त्यो व्यक्तिको परमेश्वरसँग सही सम्बन्ध कायम भएको छ। त्यसलाई भन्छ बाइबलले धार्मिकता। पापको कारण जुन टुटेको सम्बन्ध थियो, आज येशू ख्रीष्टको बलिदानद्वारा त्यो सम्बन्ध पुनर्स्थापना भएको छ। हाम्रो र परमेश्वर बीच अब दुश्मनी छैन। हामी परमेश्वरका सन्तान भएका छौँ, हामी नयाँ गरी जन्मेका छौँ, हामी नयाँ सृष्टि भइसकेका छौँ। त्यो शक्ति सुसमाचारमा छ। अब त्यसपछि त्यस्तो सम्बन्ध गाँसिएको व्यक्ति कसरी जिउँछ भन्दाखेरि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। परमेश्वरसँगको राइट रिलेसनसिप पनि विश्वासद्वारै सम्भव छ। तपाईँ मैले सुसमाचार सुन्यौँ, विश्वास गऱ्यौँ, हामीले नयाँ जन्म पायौँ, हाम्रो मुक्ति अथवा उद्धार भयो भने अब उद्धार पाइसकेपछि यसै संसारमा रहन्जेलसम्मको लागि पनि विश्वासद्वारा हामीले त्यो सम्बन्धलाई कायम राख्नुपर्ने हुन्छ। विश्वासद्वारा धर्मीजन यो संसारमा जिउने छ भनेपछि सम्बन्ध स्थापना मात्रै नभएर त्यो सम्बन्धलाई कायम राख्नको लागि पनि विश्वास आवश्यक पर्दो रहेछ। किनभनेदेखि यो संसारमा रहँदाखेरि हामीलाई धेरै दुःख कष्ट सतावट खेदो परीक्षा आपद विपद आउनेछन्। यो संसार कहाली लाग्दो छ, दुःख कष्टले भरिएको छ। हामीलाई शारीरिक सहायता चाहिनेछ, मानसिक सहायता चाहिनेछ, भावनात्मक सहायता चाहिनेछ, सामाजिक सहायता, विभिन्न क्षेत्रमा हामीलाई ईश्वरीय सहायता चाहिनेछ। त त्यो सहायता प्राप्त गर्नको लागि पनि हाम्रो र परमेश्वर बीचको जुन सम्बन्ध विश्वासद्वारा कायम भएको थियो, स्थापित भएको थियो, अब त्यसलाई दिनदिन दैनिक जीवनमा पनि कायम गर्नको लागि विश्वास नै आवश्यक पर्दछ। त्यसै कारण मित्र, आज म यहाँसँग के भन्न चाहन्छु भनेदेखि तपाईँ र मेरो दैनिक जीवन विश्वासद्वारा जिउनु पर्ने जीवन हो। जसै उदाहरणको लागि मत्ती 6 अध्यायको 25 देखि 34 पदसम्म येशू प्रभुले चिन्ता नगर भनेको छ। यस संसारका चिजवस्तुको लागि, खाने पिउने लाउने कुराहरूको लागि चिन्ता नगर। अनि त्यो कुरोलाई उहाँले अझै यति स्पष्टसँग भन्नुभयो कि आकाशका चराचुरुङ्गीलाई हेर, परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ, तिनीहरू चिन्ता गर्दैनन्, उनीहरूको भकारी पनि हुँदैन, तर अन्नपात पनि उनीहरू रोप्दैनन्, कटनी पनि गर्दैन, तर कहीँ न कहीँ परमेश्वरले ती चराचुरुङ्गीलाई खुवाउनुहुन्छ। जङ्गलका लिली फुलहरूलाई हेर, ती कति सुन्दर छन्, तिनीहरू पनि लुगा बुन्दैनन्, उनीहरूलाई परमेश्वरले पहिराउनुहुन्छ भनेदेखि तिमीहरू चराचुरुङ्गीभन्दा र फुलहरूभन्दा कति महान छौ कि परमेश्वरले तिमीलाई वास्त गर्न हुने छैन र परमेश्वरले तिमीहरूलाई वास्त गर्नुहुन्छ। यो त सब तिमीहरूलाई चाहिने कुराहरूको बारेमा प्रभुलाई थाहा छ भनेर
येशू प्रभुले आफ्ना चेलाहरूलाई त्यहाँ स्पष्ट बताउनुहुन्छ। तर विश्वास नगर्नेहरू जसको परमेश्वरसँग राइट रिलेसनसिप स्थापना भएको छैन, तिनीहरूले के खाउँला, के पिउँला, के लाउँला भनेर चिन्ता गर्छन्। त्यो स्वाभाविक हो, किनभने परमेश्वरलाई उनीहरूले चिनेका छैनन्। अनि परमेश्वरलाई नचिनेको कारणै आज भ्रष्टाचार, अत्याचार, हत्या, हिंसा, अवैध कारोबारहरू, दिदीबहिनीहरू आफ्नै चेलीबेटी बेचबिखन गर्नेहरूसम्म दुष्ट कर्महरू पनि गर्दा छन्। किनभनेदेखि तिनीहरू खान र पिउनको लागि चिन्ता, पैसाको लागि दुष्टता संसारमा बढेको छ, किनभने मानिसहरू खान र पिउनको लागि चिन्ता गरिरहेछन्। तर तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ, तिमीहरूलाई त खाना पिउनको चिन्ता चाहिने सबै कुराहरू उहाँ जान्नुहुन्छ। तर तिमी चाहिँ उहाँको राज्य र धार्मिकता खोज र त्यसपछि यी सबै थोक उहाँले तिमीलाई दिनुहुनेछ भनेर प्रभुले बडो स्पष्ट भाषामा भन्नुहुन्छ। अल्प विश्वासी हो, यसको मतलब तपाईँ क्रिस्चियन विश्वासी हुन सक्छ, तपाईँको सुसमाचारमा विश्वास गरेर मुक्ति पनि भएको हुनसक्छ। तर दैनिक जीवनमा तपाईँको विश्वास छैन भनेदेखि तपाईँ पनि अल्प विश्वासी र अन्य जाति सरह नै चिन्ता र फिक्री गर्ने व्यक्ति हो भनेदेखि तपाईँ विश्वासद्वारा बाँच्नु भएको छैन। तपाईँ आफ्नै परिश्रम र मेहनतबाट बाँच्ने प्रयास गर्दै हुनुहुन्छ। तर जसले परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ भन्ने तथ्यमाथि, प्रतिज्ञामाथि विश्वास गर्दछ, त्यो विश्वासबाट बाँचेको हुन्छ। अनि यो विश्वासबाट बाँचेको मानिसले मात्रै आफ्नो जीवनमा परमेश्वरको शक्तिलाई अनुभव गर्दछ। जसै उदाहरणको लागि हिब्रू 11:6 प्रभुको वचनले भन्छ कि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनभने जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले इनाम दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ भनेर त्यो 11 अध्यायभरि नै विश्वासका योद्धाहरूको बारेमा उल्लेख गरेको छ। तपाईँ मेरो दैनिक जीवनमा विश्वासको कमी छ भनेदेखि तपाईँ र म अन्य जातिभन्दा केही फरक हुँदैनौँ। आज धेरै क्रिस्चियनहरू घृणा गर्छन्, एकअर्कासँग दुश्मनी गर्छन्, झैझगडा गर्छन्, किनभनेदेखि उनीहरू विश्वासबाट बाँचेका छैनन्, उनीहरू आफ्नै कर्मबाट बाँचिरहेछन्। जो मानिस विश्वासबाट बाँच्दछ त्यो स्वतन्त्र हुन्छ, ऊ सबैलाई प्रेम गर्न सक्छ, उसको दुश्मन हुँदैन। जो मानिस विश्वासबाट बाँच्छ ऊ कहिले पनि चिन्तित हुँदैन। संसारै डुबी गएको खण्डमा पनि उसलाई चिन्ता हुँदैन। संसारमा कोरोना भाइरसले सारा दुनियाँ ग्रसित भइसक्यो भनेदेखि पनि ठिकै छ, परमेश्वरले भन्छ र 139 भने जस्तै परमेश्वरले मलाई यति राम्रोसँग जान्नुहुन्छ कि मेरा आमाको गर्भमा मेरो जब त्यो हड्डीहरू बन्दै थिए उहाँले देख्नुहुन्छ। मेरा दिन, म कति दिन यो संसारमा बाँच्नुपर्ने हो परमेश्वरले आफ्नो पुस्तकमा लेखेर राख्नु भएको छ। यसको मतलब जबसम्म परमेश्वरले मेरो लागि लेख्नुभएका दिनहरू पुरा हुने छैनन् तबसम्म कोरोना भाइरसले पनि मलाई यो संसारबाट हटाउन सक्दैन भन्ने खालको विश्वास हामीमा हुनुपर्छ। र केही गरी परमेश्वरले मेरो लागि लेखेका दिनहरू सिद्धि गएको खण्डमा संसारमा केही बिरामी नभए पनि म त्यतिकै बस्दा बस्दै खुस्केर जान सक्छु। त्यो विश्वासद्वारा हामी जिउनु पर्छ। यो विश्वासद्वारा जीवन जिउन जान्नुभयो भनेदेखि मित्र जीवन साह्रै रहर लाग्दो हुन्छ, साह्रै स्वतन्त्र हुन्छ। तपाईलाई कसैसँग रिस राग छैन, कसैसँग त्यो कम्पिटिसन के भन्छ प्रतिस्पर्धा गर्नु पर्दैन, सफल हुँदाखेरि अहंकारी बन्नु पर्दैन, विफल हुँदाखेरि पनि एकदमै आत्मग्लानीमा जानु पर्दैन, हुँदा पनि धन्यवाद नहुँदा पनि धन्यवाद। बडो गजबको यो एकदमै रहर लाग्दो जीवन छ। विश्वासद्वारा जिउने मानिसको जीवन साह्रै रहर लाग्दो हुन्छ मित्र। तर आज धेरै क्रिस्चियनहरू यो रहर लाग्दो जीवन जिउनुको सट्टामा उनीहरू एकदम काली लाग्दो जीवन ठगेर हुन्छ कि झुट बोलेर हुन्छ कि ढाँटेर हुन्छ कि परमेश्वरको महिमा गर्नुको सट्टामा शैतानको महिमा गरिरहेका हुन्छन् आफ्नो जीवनमा। जसै उदाहरणको लागि एकजना दाइ भाउजू प्रभुमा धेरै पाएको व्यक्ति, धेरै वर्षदेखि चिनेको, के गर्ने, उहाँको अनाथालय थियो, चिल्ड्रेन्स होम। सायद यो चिल्ड्रेन्स होममा काम गर्नेहरूको जसले यो अनाथालयहरू खोलेका छन् सायद उहाँहरूको यो के भनौँ जन्मसिद्धैको पाप भनौँ कि के भनौँ,
अधिकांश अब सबै कोही कोही त साँच्चै धर्मी व्यक्ति पनि हुन सक्छन्, अधिकांश यो अनाथालय खोल्नेहरू चाहिँ अनाथको नाउँमा डोनेसन खोजेर त्यसपछि आफ्नो पेट पाल्नेहरू हुन्छन्। अनि त्यो जस्तो दुष्ट कार्य तपाईँ अरू केही पनि गर्न सक्नुहुन्न, किनभने परमेश्वर चाहिँ विधवाको टुहुराको परमेश्वर हुनुहुन्छ र तपाईँले टुहुराको नाममा कसैसँग 10,000 मलाई नानीहरू पाल्नको लागि चाहियो भनेर कसैले हो रहेछ यसले त अनाथहरू पालेको छ भनेर दिन्छ, त्यो 10,000 मा 5,000 मात्रै टुहुराको लागि खर्च गर्नुहुन्छ, 5,000 आफ्नै शाखा सन्तानको लागि खर्च गर्नुहुन्छ भनेदेखि तपाईँ जस्तो दुष्ट व्यक्ति अरू कोही पनि होइन। कि त यदि त्यस्तो गर्नु थियो र भने गर्दै नगर्नु, बरु तपाईँको हातमा अनाथहरूलाई खान पिउन दिन सक्ने थिएन भनेदेखि त प्रभुले तपाईँलाई किन दिइनस् भनेर भन्नुहुने छैन। तर जब तपाईँ अनाथको नाउँमा पैसा कमाउनुहुन्छ त्यो जस्तो महादुष्ट काम अरू केही पनि होइन भने यो दाइले सायद एक त्यस्तै गरे होला, राम्रो थियो, उहाँको धेरै देशी विदेशी दाताहरू थिए, उहाँको नाम पनि चलेको थियो नेपालमा। सायद सुरुका दिनमा अलिकति पैसा हिनामिना यता, अलिकति पैसा हिनामिना उता हुँदाहुँदै त्यो विवेक चाहिँ डामिँदै गयो। अब विश्वासमा जिउनुको सट्टामा अब आफ्नो चलाकीमा जिउन थाले। वास्तवमा सुरुमा ती दाइको जीवन साह्रै प्रेरणादायी थियो। उहाँले जब त्यो अनाथालय खोल्नु भन्न अगाडि धेरै दुःख पाउनु भएको थियो। उहाँ साह्रै दयालु व्यक्ति हुनुहुन्थ्यो र सबैले इज्जत गरे नेपालमा उहाँलाई त्यो बेलादेखि। तर सायद सानातिना पापसँग सम्झौता गरेको कारण अन्तिममा बुढाबुढी दुवैजनाले बलात्कारको आरोपमा कति वर्ष जेल बिताउनु, सायद जेलमै हुनुहुन्छ होला अझै पनि। दुःखको कुरो हो विश्वासमा नजिउनुको परिणाम, त्यस्तो किसिमले विनाश आउँछ हाम्रो जीवनमा। धेरै पास्टरहरू आज विश्वासमा नजिएको कारण उनीहरू एकदमै पिल्सिएको जीवन छ। सेवकाईमा हुनसक्छ उनीहरूका 200-400 विश्वासी होलान्, 400-500 विश्वासी पनि, 1000-12-3-4 विश्वासी पनि होलान्, तर उनीहरूको त्यो चलाकीपन कहिल्यै उनीहरू छोड्न सकेनन्, किनभने उनीहरू विश्वासद्वारा नभएर चलाकीपनबाट जिउन चाहन्छन् र त्यसले जीवन साह्रै थकै लाग्दो हुन्छ। कुनै दिन उनीहरू खाल्डोमा पर्न सक्छन्। तर विश्वासद्वारा जिउने धर्मीजन विश्वासद्वारा बाँच्नेछ, त्यो मानिस कहिल्यै खस्ने छैन। शैतानले सिद्ध्याउनै आँटेको खण्डमा पनि अयुबको जस्तै परमेश्वरको शक्तिबाट ऊ फेरि खडा हुनेछ। दुःख कष्टले घेर्यो अन्त पावलले दोस्रो कोरिन्थीमा हामीलाई चारैतिरबाट यस्तो किसिमले दबाब दिएको छ, हामीलाई झन्डै त्यो पेलिएका छौँ, पिसिन आँटेका छौँ, तर पनि हामी नष्ट भएका छैनौँ। विश्वासद्वारा जिउने मानिसलाई कुनै चिज, वस्तु, व्यक्तिले, परिस्थितिले पेल्न सक्दैन, नष्ट गर्न सक्दैन। त्यसै कारण मेरो आजको यो छोटो गन्थनमा तपाईहरुलाई यही भन्न चाहन्छु मित्र, जसरी सुसमाचार तपाईको मुक्तिको लागि परमेश्वरको महान योजना हो, त्यस्तै किसिमको विश्वास तपाईले सुसमाचारमा दैनिक जीवनको लागि गर्नुभयो भनेदेखि तपाईको दैनिक जीवन रहर लाग्दो हुनेछ। तपाईको जीवनबाट येशू प्रभु महिमित हुनुहुनेछ र तपाईको परिवारमा, तपाईको चर्चमा, तपाई जहाँ जानुहुन्छ मानिसहरूले तपाईको जीवनबाट आशीष पाउनेछन्। तपाईको छर छिमेक, तपाई काम गर्ने ठाउँमा जहाँ जानुहुन्छ तपाई विश्वासद्वारा जिउने मानिस भएको कारण कसैले तपाईलाई नराम्रो गरिदिएको अथवा तपाईको काम गर्ने ठाउँमा, तपाई कम्पनीमा काम गर्नुहुन्छ अथवा कार्यालयमा काम गर्नुहुन्छ, त्यहाँ थुप्रै अरू कर्मचारीहरू छन् र एउटा कर्मचारीले तपाईको खेदो खन्दैछ, तपाईको बदनाम गर्दैछ भनेदेखि पनि तपाई विश्वासद्वारा जिउने मान्छे हो भनेदेखि तपाई ढुक्कसँग जानुहुन्छ आफ्नो कार्यालयमा अथवा कम्पनीमा जानुहुन्छ, आफ्नो टेबल कुर्सी कहाँ हो बस्ने ठाउँमा बस्नुहुन्छ, मजाले निर्धक्क भएर काम गर्नुहुन्छ। त्यो मान्छे आयो भनेदेखि पनि तपाईँ हेलो हाई जय मसीह अथवा नमस्कार भनेर राम्रो हाँसी खुसीले बोल्नुहुन्छ। तपाईँ निराश भएर झुप्रिएर बस्नुहुन्न भनेदेखि त्यो मान्छे आफै नरकमा जाने सक्ने सम्भावना हुन्छ। ऊ एकदमै काँचौँ हुन्छ त्यसलाई। त्यसकारण मित्र, विश्वासद्वारा हामीले जीवन जिउन सकेको खण्डमा हामी विजयी जीवन जिउँछौँ। सबै कुरामा हामी जे पनि गर्न सक्छौँ भनेको पावलको भनाइ त्यो हो कि विश्वासद्वारा म जिउने भएको कारण आई क्यान डु ऑल थिङ्स थ्रु क्राइस्ट। म
जसले मलाई ताकत दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, उहाँद्वारा म सबै कुरा गर्न सक्छु। अनि येशू प्रभुले पनि भन्नुभयो विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। नथिङ इज इम्पोसिबल विथ दोज हु बिलिभ। र त्यो विश्वासद्वारा तपाईँ जिउने व्यक्ति बन्नुहोस् भन्ने मेरो प्रार्थना छ। सानातिना कुरादेखि लिएर ठुल्ठुला कुरामा विश्वासद्वारा जिउनुभएको खण्डमा तपाईँ तनावमुक्त व्यक्ति हुनुहुनेछ, तपाईँ ईर्ष्यामुक्त व्यक्ति हुनुहुनेछ, लोभमुक्त व्यक्ति हुनुहुनेछ, घृणामुक्त व्यक्ति हुनुहुनेछ, अनि डाहमुक्त व्यक्ति हुनुहुनेछ। प्रतिस्पर्धा तपाईँको जीवनमा आउने छैन। आत्मग्लानीबाट तपाईँ मुक्त हुनेछ, हीनताबोधबाट तपाईँ मुक्त हुनुहुनेछ, तपाईँ बडो स्वतन्त्र व्यक्ति बन्नुहुनेछ यदि तपाईँ विश्वासद्वारा बाँच्ने मानिस हो भनेदेखि। दाउदले भजन 20:7 भन्छ सम ट्रस्ट इन च्यारिट, अथवा कोही चाहिँ रथहरू र घोडाहरूमा भरोसा गर्छन् तर म चाहिँ परमप्रभुमा भरोसा गर्दछु। हामी चाहिँ परमेश्वरको नाउँमा भरोसा गर्दछौँ। ऊ राजा थियो त्यो बेलामा, उसलाई थाहा छ ऊ एउटा गोठालो थियो, त्यसपछि एउटा योद्धा भयो, महान योद्धा भयो, धेरै युद्धमा लड्यो, अनि त्यसपछि ऊ राजा भयो। उसलाई घोडाको र रथको र तरवारको शक्ति थाहा थियो, तर पनि उसले भन्छ म चाहिँ घोडामा पनि रथमा पनि तरवारमा पनि भर पर्दिनँ, म परमेश्वरमा भर पर्दछु। त्यस्तै किसिमले तपाईँ आफ्नो चलाकीमा, आफ्नो बुद्धिमा, आफ्नो त्यो सबै प्रकारका कुराहरूमा होइन, परमेश्वरमा भर पर्नुभयो भनेदेखि तपाईँको जीवन साह्रै रहर लाग्दो हुनेछ मित्र। दुःख र कष्टबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ भनेदेखि निराशा, एक्लोपना, जीवनका हर कमजोरीमा पनि तपाईँले परमेश्वरीय सहायता अनुभव गर्नुहुनेछ यदि तपाईँ विश्वासद्वारा जिउने व्यक्ति हो। अनि यो विश्वास आफै आउँदैन, अटोमेटिक के भन्छ त्यत्तिकै जन्मिँदैन। यसको लागि तपाईँ र मैले परमेश्वरको वचन सुन्नुपर्छ, वचन खानुपर्छ। अनि रोमीको 10:17 भन्छ वचन विश्वास सुनाइबाट र सुनाइ परमेश्वरको वचनबाट। अनि त्योभन्दा अगाडि 5-6 पदमा हुन्छ तिमीहरू यस्तो नभन कि हामीलाई समुद्र पारीबाट कसले वचन ल्याइदेला, अथवा स्वर्गबाट तल ओर्लेर कसले हामीलाई वचन ल्याइदेला। उसले भन्छ वचन त तिम्रो नजिकै छ, वचन तिम्रो मुखमा र वचन तिम्रो हृदयमा छ। त्यसकारण यदि तिमीले हृदयमा विश्वास गरेर मुखबाट त्यो वचन स्वीकार गर्यो भनेदेखि तिम्रो उद्धार हुनेछ भनेर मुक्तिको सन्देशलाई पौलले स्पष्टसँग भन्नुहुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि परमेश्वरको वचनले हामी भरिएको छौँ भनेदेखि हामीमा विश्वास उत्पन्न हुन्छ। त्यो विश्वासले हामीलाई मुक्ति मात्र दिने होइन, यसै संसारमा जीवन जिउनको लागि मद्दत गर्नेछ, परमेश्वरको शक्ति हुनेछ र हामी स्वतन्त्र जीवन त्यसपछि बिताउनेछौँ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।